दिनमा महामारी बाहिरै आयो भने नआओस् भगवान् सब कसरी नाश प्रार्थना गरौँ नआओस् आइहाल्यो भने त्यो अवस्थामा विभिन्न ठाउँका आमा समूहले खानै पकाएर खुवाउनु पर्ने हो कि उनीहरूको घरमा चाहिँ चामलै पुर्याइदिनु पर्ने हो कि यो किसिमको कुरालाई तुरुन्तै कुनै टिप्पणी उठाउनु नि परेन केही पनि परेन तुरुन्त एउटा उपसमिति गठन भएको छ हाम्रो अध्यक्षको समय जगत्तमै छ 11 सदस्यीय छ त्यसमा राजनीतिक दलका प्रमुखहरू पनि हुनुहुन्छ युवा तहका आमा समूहका त्यस्तै अन्य विभिन्न चाहिँ क्षेत्रलाई समेटेर हामीले एउटा उपसमिति बनाइएको छ त्यो 11 सदस्यीय उपसमितिले तुरुन्तै त्यो चाहिँ तपाईँहरूबाट आएको सूचनाअनुसार तुरुन्तै पनि राहत दिन सकिने खाना खुवाउन सकिने